बेलाको परिणाम हेर्ने हो भने कलाकार साथीहरूले क्रान्तिकर्मीहरूलाई एक जेरोले पछाडि पाइसकेको स्थिति छ. अहिलेको पोजिसनलाई पनि हेर्ने हो भने बल कलाकर्मी साथीहरूकै पार्टीका महासचिव नेकपा एमालेका पार्टीका महासचिव शङ्कर पोखरेल टिमको नेतृत्व गर्दै हुनुहुन्थ्यो. एक गोल फर्काउन सफल भएको छ स्वभावै रूपमा क्रान्तिकर्मी. हेरौँ खेल एक दुईको स्थितिमा छ यति बेला. राष्ट्रिय युवा सङ्घ नेपालको आयोजनामा क्रान्तिकर्मी र कलाकर्मीहरूको बिचको यो मैत्रीपूर्ण खेल यति बेला कलाकर्मी साथीहरू दुई र क्रान्तिकर्मी खेलाडी साथीहरूको एक कलाकर्मी साथीहरू र क्रान्तिकर्मीहरूको बिचमा हामीले यो खेल आयोजना गरेका छौँ. तर्फबाट उत्कृष्ट प्रहार थियो जसरी नम्बर आठको तर्फबाट, तर सफल हुन सकेन बल. हरि डाङ्गीको उत्कृष्ट स्किल यति बेला आफ्नो शारीरिक बनावट भन्दा पनि क्याप्टेन महेश बस्नेतको खुट्टामा थियो तर सफल हुन सकेन. मिस पास भयो बल. फेरि पनि कलाकार कर्मीको तर्फबाट